तपाईहरुलाई चाहिँ आज मैले यो बैंकिङ क्लासको एटीबीएल तह 4 को बारेमा यो ओरिएन्टेसन क्लास दिन गइरहेको छु। मैले हिजोदेखि नै युट्युब लाइभमा आएर नै लाइभ स्ट्रिमिङ क्लास गरौँ, सबैलाई चाहिँ समेटेर अनि त्यहाँ सबै कुराहरु भनौँ, तपाईहरुको उपस्थितिमा के कसरी गर्ने, क्लास कस्तो हुने भन्ने विषयमा चाहिँ अब छलफल गर्न खोजेको थिएँ। तर हिजो पनि र आज पनि टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि अब केही समय चाहिँ मिल्दै पनि हुन्छ। तपाईहरु मध्ये कसैले एडमिसन गर्नु पनि भएको छ र कसैले एडमिसन पनि गरिन सक्नु भएको अवस्था पनि हो। अब यो एटीबीएल लेभल 4 को बारेमा चाहिँ हामीले भन्नुपर्दा यसमा चाहिँ फर्स्ट पेपरमा जीके हुन्छ। जीके चाहिँ मल्टिपल चोइसेस क्वेशनबाट 25 मार्क्स चाहिँ सोधेको हुन्छ भनेको 25 वटा प्रश्न आउँछ। प्रत्येक प्रश्नको 1 नम्बर चाहिँ हुँदाखेरि यो 25 मार्क्सको भएको र यही फर्स्ट पेपरमै यो समूह क बाट यसरी आउँछ र समूह ख मा हामीले चाहिँ के पढ्नुपर्ने हुन्छ भन्दाखेरि इकोनोमिक एन्ड बैंकिङ, आर्थिक तथा बैंकिङ सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा पनि सर्ट क्वेशन चाहिँ हामीलाई 5 वटा आउँछ, 5 वटाको 25 मार्क्स भइहाल्यो। अनि यो इकोनोमिक र बैंकिङ भनेको यो 75 मार्क्सको हुन्छ। लङ क्वेशन चाहिँ 10 पंचे 50 भएपछि यो 25 र 50 जोडेर यो 75 चाहिँ भएको। फर्स्ट पेपरमा चाहिँ हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि जीके चाहिँ आउने भयो तपाईको 25 वटा। अनि त्यसपछि इकोनोमिक र बैंकिङबाट हामीलाई जम्मी चाहिँ आउने भनेको 75 मार्क्सको रहेछ भनेर हामीले बुझ्नु पर्यो र त्यसमा पनि 10 नम्बर गोटाको क्वेशन चाहिँ 5 वटा गर्नु पर्यो र 5 नम्बरको चाहिँ 5 वटा गर्नु पर्यो। यो भनेको पहिलो पेपरको कुरा भयो। अब सेकेन्ड पेपरमा चाहिँ हामीले सर्भिस रिलेटेड सेवा सम्बन्धी सोध्ने हो। यसमा चाहिँ सर्ट क्वेशन 8 वटा चाहिँ सोधेको हुन्छ, 8 पंचे 40 चाहिँ मार्क्स भइहाल्यो। अनि लङ क्वेशन चाहिँ 10 नम्बर गोटाको 6 वटा क्वेशन आउँछ, 10 छाका 60 भइहाल्यो। जम्मा यति गरेर 60 र 40 ले 100 मार्क्सको चाहिँ हुन्छ भनेर यहाँसम्म तपाईले चाहिँ बुझ्नु पर्यो। र तपाईहरु जसले यो 4 लेभलको चाहिँ तयारी गर्न गइराख्नु भएको छ उहाँहरूले अनिवार्य रूपमा यो सिलेबसलाई चाहिँ प्रिन्ट आउट गरेर आफ्नो हातमा चाहिँ लिनुपर्ने हुन्छ। सितिमिति चाहिँ नाम निस्किन सक्ने अवस्था छैन। यो बुझेपछि मैले यो भेटिदिएँ। यो कोर्स सिलेबसमा मात्रै यो जानकारी हो। अलिकति मलाई बिसन्चो रुगामर्कीको कारणले गर्दाखेरि केही प्रब्लम भइरहेको छ। मेरो स्वरमा पनि त्यस्तै कता कता के आएको छ, मिलाएर बुझ्नु होला। हामी चाहिँ ओरिएन्टेसन क्लासमा छौं। अब यसमा पनि तपाईहरुले फर्स्ट पेपरको चाहिँ कुरा गर्छु म। फर्स्ट पेपरमा हामीले पढ्नुपर्ने मेन टपिक्सहरु के छन् त भनेर यहाँ दिएको छ। यसमा हामीले मेन तपाईहरुलाई पढ्नुपर्ने टपिक्समा मैले अब भनिहाले। अब हाउ टु राइट सर्ट आन्सर क्वेशन, सर्ट क्वेशन आन्सर भन्दा पनि भयो, क्वेशन आन्सर छोटो प्रश्न जम्मा हामीले 5 मार्क्सको सोधेको हुन्छ। त्यसको पनि एउटा फर्म्याट हुन्छ। फर्म्याट वाइज रूपमा नै हामीले गर्नुपर्ने हुन्छ। एकैछिन है, एकैछिन डिस्टर्ब भयो। अब यो 5 मार्क्सको क्वेशनमा चाहिँ हामीले कसरी लेख्ने, टाइम टेबल चाहिँ हेर्नुस्। यो जम्मी चाहिँ 25 वटा जीके गर्दा र यो 75 भनेको यसमा पनि 25 पूर्णाङ्कको चाहिँ र तपाईको चाहिँ 50 को। यो 25 भनेको सर्ट क्वेशन हो, एसक्यू। यो भनेको लङ क्वेशन हो। यसो गर्दाखेरि 2 घण्टा 30 मिनेट भित्रमा हामीले सकिसक्नु पर्ने हुन्छ। तपाईहरुले चाहिँ 25 वटा जीके क्वेशन सोधेको हुन्छ। त्यो जीके क्वेशन 25 वटा मध्येमा 25 वटा चाहिँ ठ्याक मिल्नु भयो भने चाहिँ अब मिलाउन सक्नु भयो भने 25 नम्बर आयो। तर बाइ चान्स तपाईले चाहिँ यो 25 मा 25 वटा चाहिँ हान्न सक्नु भएन भने तपाईको चाहिँ अंक 20% का दरले चाहिँ कट्टा हुन्छ भनेर यही सिलेबसमा स्पष्ट लेखेको छ। त्यही अनुसार चाहिँ हामीले जानुपर्ने हुन्छ। त्यसकारणले यो 5 मार्क्सको क्वेशन लेख्दाखेरि चाहिँ हामीले अब
यहाँ पढ्दाखेरि चाहिँ यो फर्स्ट पेपरमा हेरौँ। जस्तै यो खण्ड कको त सामान्य ज्ञान भइहाल्यो। सामान्य ज्ञान भनेको तपाईँलाई मैले दिने क्लासमा सामान्य ज्ञान र म्याथ म चाहिँ लिन्न भनेर मैले पहिल्यै भनिसकेको कुरा हो। यहाँ चाहिँ तपाईँलाई थ्योरी क्लासको मात्रै हुन्छ। त्यसमा पनि इम्पोर्टेन्ट जस्तै बैंकिङ अवधारणा, विकासक्रम, वर्गीकरण, बैंकका मुख्य कार्यहरू, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर, चुनौती, वाणिज्य बैंकको काम कर्तव्य अधिकार, बैंकिङ शब्दावली भन्छ नै सोधेको छ। अब यसमा नेपालको बैंकिङ अवस्थाको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा आयो भने हामीले कसरी लेख्ने त अब यसको भन्दाखेरि हामीले चाहिँ यसको सुरुमा हेर्नुस् है, यो भनेको एउटा फर्मेट हो। एउटा फर्मेट वाइजमा जाने, एउटा सूत्रबद्ध रूपमा जाने। सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डेफिनेसन दिन पर्ने अवस्था छ भने डेफिनेसन दिने, यदि छैन भने थोरै ब्याकग्राउन्ड सेन्टेन्स लेख्ने। ब्याकग्राउन्ड सेन्टेन्स कति लेख्ने त यो 2 अथवा 3 नै लिने, किनकि कति मार्क्सको त 5 मार्क्सको मात्रै भएको हुनाले हामीसँग प्रशस्त समय छैन। त्यो गरिसके पछाडि मेन बडी पार्टमा अब हामी जाउँ। मेन यो बडी पार्ट भनेको चाहिँ पोइन्ट वाइज रूपमा सबैको तपाईले बुदागत रूपमा टिप्पणी चाहिँ बनाउँदै जाने। पोइन्ट वाइज रूपमा पोइन्ट वाइज लेख्ने सेकेन्ड पार्टमा, र थर्ड पार्टमा अलिकति कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन चाहिँ यहाँ 2 देखि 5 लाइन अथवा 2 देखि 3 लाइनसम्मको कन्क्लुजन लेखेपछि तपाईँ हाम्रो 5 मार्कको क्वेसनलाई चाहिँ सक्यो। अब मानिलिउँ नेपालको बैंकिङ स्ट्याटसको बारेमा लेख्नुहोस् भनेर चाहिँ आयो भने नेपालको बैंकिङ विकासक्रमलाई हेर्दा नेपालमा चाहिँ सन् 1994 सालमा नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात र त्योभन्दा अगाडि पनि सन् 1933 मा तेजारथ अड्डाको स्थापना भए पश्चात नेपालको बैंकिङ विकासक्रम चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। हाल आएर सो अवस्थामा बीचमा चाहिँ 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएपछि अन्य बैंक तथा वित्तीय संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने कामहरू अगाडि बढेको देखिन्छ। र यो नेपालको बैंकिङ स्ट्याटसलाई हामीले चाहिँ तलका बुँदाहरूमा यस प्रकारले लेख्न सकिन्छ भनेर भनिसके पछाडि अब तलका बुँदाहरूमा तपाईले चाहिँ 1 नम्बरमा पेड अफ क्यापिटल भयो। चुक्ता पुँजी कति छ त? प्रत्येक मौद्रिक नीति 2072-73 सालले चाहिँ पेड अफ क्यापिटल भनेको क वर्गको लागि चाहिँ 8 अर्ब, अनि त्यसै गरेर ख वर्गको लागि, ग वर्गको लागि, घ वर्गको लागि। यो आज हामीले चाहिँ यहाँ तपाईँलाई क्लास गर्न खोजेको होइन, मैले एउटा जस्ट एउटा स्याम्पल मात्र दिएको हो। त्यसैले यहाँ सबै भन्न पनि अब यहाँ सम्भव पनि छैन। तपाईँले चाहिँ बुझ्नुपर्ने कसरी चाहिँ पढाउनु हुँदो रहेछ, के रहेछ भन्ने कुरा पनि तपाईँले खोजिरहेको हुन पनि सक्नुहुन्छ। त्यसै कारणले मैले त्यसकै बारे चाहिँ भनेको पेड अफ क्यापिटलदेखि लिएर अब 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, बढीमा बढी चाहिँ 7सम्मका बुँदाहरू। अनि अब नम्बर अफ बैंकिङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स, अनि फाइनेन्सियल लिटरेसी रेट कति छ, अनि टोटल डिपोजिट अफ अल ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स त्यसको बारेमा, अनि पोलिसी प्रोभिजन्स, अनि एनआरबी डाइरेक्टिभ्स एन्ड अदर सर्कुलेसन्सहरू के छन् त्यसको बारेमा चाहिँ सबै व्यक्त गरिसके पछाडि यस प्रकारले नेपालको बैंकिङ इतिहासको विकासक्रमलाई हेर्दै जाँदाखेरि 60 को दशक पछाडि नेपाली बैंकिङ उद्योगमा एउटा बैंक तथा वित्तीय संस्थाहरू स्थापना हुने क्रम हत्तै बढेकोले हाल अहिले आएर फोर्स मर्जर अथवा मर्जरको पोलिसी मार्फत नेपालमा संहिता लागू भइसके पछाडि 753 वटै यो लोकल प्रोभिन्सहरूमा चाहिँ बैंक तथा वित्तीय संस्थाको स्थापना हुनुपर्छ, त्यहाँ उपस्थिति हुनुपर्छ भन्ने सरकारको लिगल प्रोभिजन भएको कारणले गर्दाखेरि अब यति धेरै प्रोभिजनमा, यति धेरै प्रोभिन्समा फैलिएका बैंक वित्तीय संस्थाका शाखाहरूलाई नेपाल राष्ट्र बैंकले गर्ने नियमन, निरीक्षण, अनुगमन, सुपरिवेक्षण जस्ता कामहरू गाह्रो हुने भएको कारणले गर्दाखेरि यस्तो चाहिँ अवस्था छ भनेर चाहिँ यो
थोरै 2 अथवा 2 देखि 5 लाइन अथवा 2 देखि 3 लाइनमा लेखेर यो सक्ने हो। यस प्रकारले हामीले चाहिँ छोटो क्वेसनको चाहिँ गर्छौँ। अब जस्तै जीडीपी भनेको के हो, जीडीपी मापन गर्ने कुनै एउटा विधिको बारेमा लेख्नुहोस् भनेर 10 नम्बरमा सोध्न सक्छ। अब त्यसको बारेमा चाहिँ कसरी गर्ने त? अब 10 नम्बरको क्वेसन चाहिँ अथवा यही क्वेसनलाई चाहिँ हामीले 10 नम्बरमा लेख्नु पर्यो भने अर्कै तरिकाले लेख्न सकिन्छ। अब हाउ टु राइट, अघिको लङ सर्ट थियो भने अब यहाँ चाहिँ अब लङ क्वेसनको फर्मेट चाहिँ कस्तो हुन्छ त? लङ क्वेसनको फर्मेट भन्दाखेरि यो पनि सेम यही तरिकाले तपाईहरुले 2 घण्टा 30 मिनेट भित्रमा चाहिँ अब सक्नुपर्ने भएको कारणले गर्दाखेरि टाइम चाहिँ एकदमै हामी कन्जस्टेड अवस्थामा हुन्छौं। त्यस कारणले तपाईहरुले चाहिँ टाइम एकदमै म्यानेज गरेर लेख्नुपर्ने हुन्छ। लेख्नु नै हो भने त अब एउटै क्वेसनको आन्सर 3-4 पेज पनि लेख्न सकिन्छ। तर तपाई हामीले विगत 9-10 क्लासदेखि अनि त्यहाँ +2 देखि र ब्याचलर लेभलमा पनि पढ्दै आएका छौं। हामी लेख्न नजान्ने पनि होइनौं, लेख्न जान्दछौं। तर एउटा तरिकाबद्ध र एउटा शैलीबद्ध तरिकाले फ्याक्ट तथ्य कुराहरु पनि लेख्नुपर्ने हुन्छ। दुनिया दिवाना खालको स्टोरी यहाँ चाहिँ क्रिएट गर्न थाल्नु भयो। स्टोरीहरु हामीले चाहिँ हाम्रो आन्सरमा राख्न थाल्यौं भने त्यसबाट के जान्छ त भन्दाखेरि हामीले सबै क्वेसनको चाहिँ एटेम्प गर्न सकिदैन। त्यो नसकिए पछाडी हामीले गाह्रो हुन्छ। अब मानिलियौ हाउ टु राइट लङ क्वेसन आन्सर, यो भनेको 10 मार्क्सको हुन्छ। 10 मार्क्सको क्वेसन चाहिँ कतिवटा आउँछन् भने फर्स्ट पेपरमा भन्ने कुरा अब अघि हामीले चाहिँ बुझिहाल्यौं। 5 वटा आउँछन्, 10 मा चाहिँ 50 को हुन्छ। अनि 5 मार्क्सको चाहिँ 5 वटा आउँछन् भने बुझ्नु होला। कुनलाई त भन्दाखेरि फोर्थ लेभल आयो नि, यो फोर्थ लेभल एडीबीएल को कुरा गरिरहेको छु है मैले। एडीबीएल फोर्थ लेभल को कुरा गरिरहेको छु। त्यसकारणले अब फर्मेट वाइज मा जाने हो। यो 10 मार्क भने सुरुमा के गर्नु पर्यो? डेफिनेसन लेख्न योग्य छ, दिनलाई चाहिँ सजिलो अवस्था छ भने जस्तै हामीलाई जीडीपी भनेको के हो, जीडीपी मापन गर्ने विभिन्न विधिहरू मध्ये कुनै एकको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। अथवा कुल ग्रास्थ उत्पादन भनेको के हो, कुल ग्रास्थ उत्पादन नेपाल जस्तो अविकसित अथवा अल्पविकसित देशमा मापन गर्नको लागि देखिएका कमी कमजोरीहरू अथवा डिफिकल्टिजहरू के हुन् त? व्हाट आर द मेजर डिफिकल्टिज टु क्याल्कुलेटिङ द जीडीपी इन द डेभलपिङ कन्ट्री लाइक नेपाल भनेर यस्तो प्रकारको क्वेसन आयो भने हामीले चाहिँ यहाँ डेफिनेसन लेख्ने। के को डेफिनेसन त? जीडीपी को डेफिनेसन लेख्छौं। जीडीपी को यो डेफिनेसन लेखेपछि कति हुन्छ? जीडीपी अब कुनै एउटा निश्चित समय अवधिभित्र कुनै एउटा देशको भौगोलिक सिमानामा उत्पादनका साधनहरूले गरेको अन्तिम वस्तुहरूको अन्तिम बजार मूल्यलाई नै जीडीपी भनिन्छ। यसलाई यस्तो प्रकारले चाहिँ व्यक्त गर्न सकिन्छ भनेर र त्यहाँ चाहिँ अब यो 10 नम्बरको क्वेसन भएको हुनाले यो डेफिनेसन भयो। अब यसको ब्याकग्राउन्ड सेन्टेन्स पनि चाहियो हामीलाई। एउटा सूत्रबद्ध रूपमा जानुस् है, यो ब्याकग्राउन्ड सेन्टेन्स चाहियो। अब ब्याकग्राउन्ड सेन्टेन्समा चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि जीडीपी खास गरेर देशको आर्थिक अवस्थालाई अथवा आर्थिक वृद्धिलाई मुख्य रूपमा इन्डिकेट गर्ने एउटा इन्डिकेटर भएको हुनाले कुनै पनि देशको कुल ग्रास्थ उत्पादन हेरेर त्यो देशमा कति मात्रामा आर्थिक वृद्धि भएको छ अथवा आर्थिक विकास भएको छ भन्ने कुरा निर्गोल गर्न सकिने भएको कारणले गर्दाखेरि जीडीपी को धेरै महत्त्व छ भनेर ब्याकग्राउन्ड सेन्टेन्स लेख्ने। अब त्यसपछि नेपाल जस्तो अल्पविकसित देशमा जीडीपी मापन गर्नमा आइपर्ने कठिनाइहरू के हुन् त भनेर सोधेको हुनाले दोस्रो भागको प्रश्नमा जानु पर्दाखेरि नेपालमा जीडीपी मापन गर्नको लागि निम्नलिखित समस्याहरू देखिएका छन् भन्दा पोइन्ट वाइजमा सबै के कति छन्? 8 वटा 9 वटा 10 वटा कति सक्नु छ त्यो सरसरी यहाँ छोटो पोइन्ट बनाएर टक्क चाहिँ यहाँ तपाईले लेख्ने। यहाँ लेखिसकेपछि अनि हामी लास्टमा यो कन्क्लुजन लेख्छौं। 10 मार्क्सको क्वेसनमा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। तसर्थ जीडीपी कुनै पनि देशको आर्थिक विकास र आर्थिक वृद्धिलाई मापन गर्ने एउटा सशक्त सूचक हो। जति जीडीपी को मूल्य वृद्धि हुन्छ अथवा जीडीपी को भ्यालुएसन जति बढी हुन्छ त्यति नै त्यो देशको नागरिकहरूको र त्यो देशको समग्र आर्थिक विकासमा टेवा पुगेको छ भनेर भन्न सकिन्छ भनेर हामीले यसको कन्क्लुजनमा चाहिँ लेख्न सकिन्छ। यस प्रकारले हामीले पोइन्ट वाइज रूपमा यसरी जाँदाखेरि अब तपाईलाई म जानकारी दिन्छु। हामीले चाहिँ अब 1 नम्बरमा चाहिँ यो एडीबीएल
लेभल 4 को यो फर्स्ट पेपरको 1 नम्बरमा चाहिँ तपाईँले हेर्नुभयो भने यो अवसर चुनौती यो सबै अलिकति भूमिका लेख्दै भनेको ब्याकग्राउन्ड सेन्टेन्स लेख्दै अनि त्यस पछाडि पोइन्ट वाइजमा लेख्दै र कन्क्लुजन लेख्दै गर्न सक्ने पर्ने छ। अब 2 नम्बर जाउँ। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थालाई जारी एकीकृत निर्देशन। अब एनआरबी डिरेक्टिभ 77 आइसक्न लागेको होला, आइसकेको छ। अब 78 आउन बाँकी छ हैन। र प्राउडेन्सियल प्रिन्सिपल भनेको पनि तपाईहरु नझुकिनु होला। प्राउडेन्सियल प्रिन्सिपल भनेको नि नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थालाई नियमन निरीक्षण अनुगमन गर्नको लागि जारी गरिएका यी 22-23 वटा जुन प्राउडेन्सियल प्रिन्सिपलबाट एनआरबी डिरेक्टिभहरू छन् नि हो तिनीहरूलाई नै नेपालीमा विवेकशील नियमनहरू के त विवेकशील नियमनहरू भनिन्छ। यसको बारेमा पनि झुक्या तपाईलाई सोध्न सक्छ। विवेकशील नियमनहरू के हुन् कुनै एउटाको बारेमा संक्षिप्तमा छोटो चर्चा गर्नुहोस् भने यसरी 10 नम्बरमा नि आउन सक्छ। त्यस्तो भयो भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो तपाईले बुझिहाल्नु भयो। यो मैले मेटिदिए पछि हामीले क्लासमा गर्दै गएपछि कुनको कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ तपाईलाई डिटेलमा आइहाल्छ। अहिले चाहिँ मैले के भनेको छु त भन्दाखेरि प्राउडेन्सियल प्रिन्सिपल भनेकै के हुन् त एनआरबी डिरेक्टिभ हुन्। एनआरबी डिरेक्टिभ हुन् नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्न सुपरभिजन गर्न अनुगमन गर्न सजिलो होस् र यिनै एनआरबी डिरेक्टिभ्सलाई चाहिँ पालना गरेको खण्डमा कुनै पनि बैंक वित्तीय संस्थाहरू जोखिममा जाँदैनन् भन्ने हिसाबले चाहिँ नेपाल राष्ट्र बैंकले बसेल भनेको एउटा अन्तर्राष्ट्रिय मापदण्ड हो। मुद्रा तथा बैंकिङको इतिहासमा त्यो प्रिन्सिपललाई शिरोधार्य गरिसके पछाडि ल्याएको चाहिँ यो प्रिन्सिपलहरू हुन्। यो ल्याइसके पछाडि नेपालको बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुशासन पनि कायम हुनलाई धेरै टेवा पुगेको छ। जुन कुरा हामीले पछि पनि यहाँ पढ्दै जान्छौँ। अब तपाईहरुको 4 लेभल भएको हुनाले त्यति साह्रो भास्टमा त जानु नपर्ला र पनि हामीले चाहिँ के गरेर छौँ त भन्दाखेरि यो एनआरबी डिरेक्टिभ अथवा चाहिँ इम्पोर्टेन्ट कुन हुन् 1 इम्पोर्टेन्ट हुन सक्छ, त्यसपछि 2 इम्पोर्टेन्ट हुन सक्छ, 6 को अब संस्थागत सुशासन छ त्यो इम्पोर्टेन्ट हुन सक्छ, त्यसै गरेर 13 इम्पोर्टेन्ट हुन सक्छ, अनि 17 इम्पोर्टेन्ट हुन सक्छ, 19 इम्पोर्टेन्ट हुन सक्छ, अनि त्यहाँ 23 अथवा 22 के गर्छ त विविध त्यो सबै इम्पोर्टेन्ट हुन सक्छ। त्यसको बारेमा हामीले चाहिँ सर्ट आन्सर टाइपमा अथवा लङ आन्सर टाइपमा के कस्तो प्रश्नहरू सोध्न सकिन्छ। जस्तै एनआरबी डिरेक्टिभ 1 बाट हामीलाई सोध्न सक्छ पुँजी भनेको के हो, पुँजी कोषको संरचना कसरी हुन्छ भनेर सोध्न सक्छ। अथवा बसेल भनेको के हो, यहाँ तपाईलाई बसेलको बारेमा पनि दिएको छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा चाहिँ लेख्नुहोस् भन्न आयो भने पनि त्यही एनआरबी डिरेक्टिभ 1 नै लेख्नुपर्ने हुन्छ हामीले। त्यसको बारेमा चाहिँ हामीले लेख्ने यसको बारेमा यसरी पढ्ने हो। अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा चाहिँ तपाईको के छ त भन्नुहुन्छ भने निक्षेप सेवाको अवधारणा। निक्षेप भनेको के हो भन्ने कुरा तपाईले पनि अब अलिअलि पढि नै राख्नु भएको छ। अनि यसको स्रोत सङ्कलन कसरी हुन्छ, कर्जा सेवाको अवधारणा र कर्जाको प्रकार र कर्जा वर्गीकरण। हेर्नुस् कर्जा वर्गीकरण आयो भने के हो त एनआरबी डिरेक्टिभ नम्बर 2 नै हो। यसको आन्सर पनि कर्जाले कति भागमा विभाजन गरेको छ त जम्मा 5 भागमा विभाजन गरेको छ। असल कर्जा, सूक्ष्म निगरानी कर्जा, त्यसपछि कमसल कर्जा, अनि त्यहाँबाट शङ्कास्पद कर्जा अनि खराब कर्जा। यसरी 5 भागमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले कर्जालाई वर्गीकरण गर्नुपर्ने हुन्छ। जुन कुरा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन नम्बर 2 मा चाहिँ उल्लेख गरेको छ भनेर अब सर हामीले चाहिँ असलमा के हो, अनि त्यहाँबाट सूक्ष्ममा के हो, कमसलमा के हो, अनि शङ्कास्पदमा के हो र खराबमा के हो त र कति प्रतिशत चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ त जोखिम चाहिँ नहोस् भन्नको लागि भनेर त्यहाँ दिएको छ। यसको बारेमा हामीले यो लेख्नुपर्ने इम्पोर्टेन्ट कुराहरू सबै लेखाइन्छ। अरू कुराहरू म यसरी क्लासमा भन्छु। तपाईलाई आवश्यक पर्छ भने म नोट पनि जसले पेमेन्ट गर्नुहुन्छ उहाँको एउटा छुट्टै फेसबुक चाहिँ च्याटिङ ग्रुप भन्छ त्यो ग्रुपमा चाहिँ म राख्छु र तपाईहरुको इमेल एड्रेस पनि म माग्छु। त्यसबाट म पीडीएफ को फर्ममा पीडीएफ बनाएर तपाईलाई चाहिँ सेन्ड गरिदिन्छु। त्यसपछि 4 नम्बरमा जाउँ लेखा भयो। तपाईले यहाँ माथि हेर्नुपर्ने भएको होला कुन
बाट चाहिँ कति कति सोधिन्छ भनेर पनि यहाँ दिएको छ। 4 नम्बरमा यो लेखाबाट चाहिँ नि अब दुईटा क्वेसन आउँछन् भनेपछि यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ। लेखा प्रणालीको परिचय दिनु पर्यो यो, अनि एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली के हो र यसमा ब्यालेन्स सिट भयो हेर्नुहोस् होइन, डबल इन्ट्री सिस्टम। यो डबल इन्ट्री सिस्टम हामीले मजाले पढ्छौँ। त्यस पछाडि यो पढिसकेपछि ब्यालेन्स सिट राम्ररी पढ्छौँ हामीले। यो ब्यालेन्स सिटको बारेमा तपाईँलाई चाहिँ 10 नम्बरको क्वेसन पनि आउन सक्छ, फर्मेट लेख्नुहोस् भनेर भन्यो भने। त्यसै गरेर लेखाको महत्त्व के छ, अनि वित्तीय विवरणको महत्त्व तथा भूमिका। वित्तीय विवरण भनेको के हो, नाफा नोक्सानी हिसाब खाता भनेको के हो, नाफा नोक्सानी हिसाब खाताको फर्मेटमा चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, यो पनि हामीले चाहिँ पढ्छौँ। यसबाट आयो भने तपाईँलाई सर्ट क्वेसन पनि आउन सक्छ, लङ क्वेसन पनि आउन सक्छ। अब 5 नम्बरमा गएपछि अर्थशास्त्र हो। अर्थशास्त्रको परिभाषा, त्यसमा अब डिमान्ड भनेको के हो, सप्लाई भनेको के हो, प्रोडक्सन भनेको के हो, अनि कन्जम्सनको कुराहरू आउँछ। अनि कन्जम्सन सरप्लसको बारेमा दिएको छ यहाँ, अलिकति पपुलेसनको बारेमा छ, इन्भेस्टमेन्टको बारेमा दिएको छ, अनि राष्ट्रिय आम्दानी भनेको नेसनल इन्कमको बारेमा पनि दिएको छ, अनि अलिकति हामीलाई रेमिटेन्सको बारेमा दिएको छ, अनि इन्फ्लेसनको बारेमा पनि जानकारी थोरै जानकारी चाहिँ गर्नु भनेको छ। यसबाट पनि तपाईँलाई चाहिँ 10 नम्बरको क्वेसन पनि आउन सक्छ, 5 नम्बर पनि आउन सक्छ, यो पनि हामीले गर्छौँ। अनि वित्त तथा मौद्रिक नीतिको बारेमा, वैदेशिक व्यापार भनेको फरेन ट्रेडको बारेमा पनि दिएको रहेछ, अनि सङ्घीय बजेटको बारेमा हामीले चाहिँ हाम्रो सरकार चाहिँ यो संहितामा गइसके पछाडि सङ्घीय बजेट भनेको केन्द्र सरकारले बनाउने बजेटको बारेमा भनेको, अनि आर्थिक उदारीकरण भनेको इकोनोमिक लिबरलाइजेसन र ग्लोबलाइजेसन भनेको विश्वव्यापीकरण सम्बन्धी सामान्य जानकारी भनेपछि 5 नम्बरमा नि सोध्न सक्छ, 10 नम्बरमा नि सोध्न सक्छ। निम्नलिखित तलका पोइन्टहरूमा टिपोट लेख्नुहोस् भनेर दुईटा दिएर 10 नम्बरको पनि सोध्न सक्छ। यस प्रकारले पनि हामीले यसको बारेमा पनि सबै हामीले नोट बनाएर चाहिँ पढ्ने छौँ। यति गरेपछि हाम्रो फर्स्ट पेपर चाहिँ फिनिस भयो। अब बाँकी रह्यो सेकेन्ड पेपर, एडिबिएल लेभल 4 को चाहिँ ओरिएन्टेसन क्लासमा हामीले चाहिँ कसरी गर्ने त के गर्ने भन्ने विषयमा म यहाँ आज भन्न गइरहेको छु। तपाईँहरू धेरै चाहिँ अब क्लास लिने भनेर इच्छुक पनि हुनुहुन्थ्यो। म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहेँ। अब मैले हिजो पनि र आज पनि लाइभ क्लास गर्नको लागि धेरै ट्राई गरेँ, तर नसकेको कारणले गर्दाखेरि मैले आज यसरी एउटा क्लास जस्तो गरेर तपाईँलाई चाहिँ भिडियो राख्न पाएँ भने तपाईँलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हो। अब सबैजना चाहिँ मिलेर गर्न सकेको भए राम्रो हुन्थ्यो। अब यति सके पछाडि हामी सेकेन्ड पेपरमा चाहिँ अल्प नगरिकन जाऊँ। अब यो सेकेन्ड पेपरमा नि लेख्नुपर्ने सेम कुराहरू यसरी नै हो। सेकेन्ड पेपरमा चाहिँ के छ त तपाईँको भन्दाखेरि यो चाहिँ सर्भिस सम्बन्धी, यो सेवा सम्बन्धी छ, यो सर्भिस रिलेटेड म्यानेजमेन्ट सम्बन्धीको कुराहरू आउँछ। सेकेन्ड पत्रमा चाहिँ अब के छ त भन्दाखेरि कतिवटा क्वेसन आउँछ त त्यो बुझ्नु आवश्यक छ। जम्मा जम्मी चाहिँ नि प्रश्नहरू हामीलाई सेकेन्ड पेपरबाट चाहिँ 8वटा प्रश्न आउने रहेछ। ल सर्ट क्वेसन 8 × 5 गरेर 8 × 5 = 40 मार्क्स। यो चाहिँ नि सर्ट क्वेसन आयो। सर्ट क्वेसन चाहिँ 8वटा आउँछन्। सेकेन्ड पेपरको कुरा गरिरहेको छु। र लङ क्वेसन चाहिँ हेर्नुहोस् है, लङ क्वेसन चाहिँ तपाईँको यता 40 भएपछि 10 × 6 गरेर 60 मार्क्सको आउँछ। यो अनि कति भयो त 100 मार्क्सको भयो। 100 मार्क्सको कतिखेर सक्नु पर्यो त 2 घन्टा 30 मिनटमा सक्नु पर्यो। दुनियाँभरिको यहाँ कथा व्यथा लेख्ने कुरा चाहिँ हुँदैन दायाँमा तपाईँले यसरी, किनभने तथापि त्यसै कारणले गर्दाखेरि किनकि यस्तो धेरै चाहिँ संयोजकहरू जोडेर उत्तरहरू बनाउनपट्टि हामी नलाने गरी कसरी सर्ट चाहिँ लेख्ने भन्ने कुरामा जान्छौँ। अब यसमा 1 नम्बरमा छ संगठन तथा व्यवस्थापन, यो सबै म्यानेजमेन्ट पढौँ। अब यो यसको 2 नम्बर भेरी इम्पोर्टेन्ट चाहिँ हुन्छ र जसबाट 2टा क्वेसन आउने रहेछ। यो खण्ड क को 2 नम्बर चाहिँ हेर्नुहोस् त, खण्ड क को 2 नम्बरबाट 2टा क्वेसन आउँछ भनेको छ। त्यसमा लङ क्वेसन र एउटा र सर्ट क्वेसन एउटा, किनकि त्यो एचआरएम हो, मानव संसाधन भनेको धेरै इम्पोर्टेन्ट हुन्छ। अनि 3 नम्बरमा चाहिँ गणित छ। गणितबाट चाहिँ तपाईँलाई एउटा मात्रै क्वेसन आउँछ, सायद यो 10मा आउँछ अथवा 5 गरेर पनि आउन सक्छ। अनि 4 नम्बरमा कम्प्युटर सम्बन्धी यो विन्डोज एमएस भयो, अनि इन्टरनेट इमेल। अब यसमा चाहिँ तपाईँलाई एमएस पनि दिएको छ क्या र डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि दिएको रहेछ। अनि सिबिएस 4 नम्बरमा सिबिएस दिएको छ, कोर ब्याङ्किङ सिस्टम र त्यसबाट हुने जोखिमहरू भनेर चाहिँ यो 4 नम्बरमा दिएको छ। त्यो पनि एउटा क्वेसन आउँछ भनेको छ।
अनि बैंकिङ सेवा तथा उपकरणहरू निक्षेप सेवा कर्जा सेवा भयो। अब बैंक जमात हुन्छ त्यहाँ, अनि लेटर अफ प्रोमिसरी नोट, लेटर अफ यो प्रतिपत्र भयो, अनि कृषि बचत, किसान क्रेडिट कार्ड, अनि बिएलबीको बारेमा, रेमिटको बारेमा हामीले सर्ट चाहिँ लेखेर चाहिँ नोटहरू चाहिँ बनाउँछौँ। यो त तपाईँहरूले जब सुनिरहेको कुरा हो। कोर ब्याङ्किङको बारेमा सुन्नुभएको छैन होला, मेल मर्जको बारेमा सुन्नुभएको छैन होला, र एमआइएसको बारेमा पनि नसुन्नु भएको हुनसक्छ। यसको बारेमा चाहिँ हामीले सबै नोट बनाएर चाहिँ पढ्छौँ, र खास गरेर यसमा चाहिँ मुख्य प्रायोरिटी भनेको हाम्रो 2 नम्बर र 5 नम्बर, अनि 1 त भइ नै गयो, अनि 6 नम्बरलाई चाहिँ हामीले बढी प्रायोरिटी दिन्छौँ। यसबाट चाहिँ यति आउँछ भनेर पढेर यो खण्ड कबाट हो यो हेर्नुहोस्, यो सेक्सन एबाट आयो। सेक्सन एबाट यति आउँछ। अब सेक्सन बीमा पनि रहेको छ। सेक्सन बीमा जम्मा 7वटा चाहिँ च्याप्टर पढ्नुपर्ने छ। त्यो 7वटा च्याप्टरबाट पनि प्रत्येक च्याप्टरबाट नछुटाइकन एउटा क्वेसन आउँछ है भनेको छ, तर यति मार्क्सको यसबाट आउँछ, यति मार्क्सको यसबाट आउँछ भनेर चाहिँ लेखेको छैन। त्यसकारण हामी त प्रिपेयर त हुनु पर्यो। नेपालको बैंकमा अब यो अलिकति कृषि विकास बैंकको कुरा गर्दाखेरि र नेपाल बैंकको कुरा गर्दाखेरि नेपाल सरकारको चाहिँ नि अब 51% चाहिँ अब सेयर स्वामित्व भएका बैंकहरू हुन् होइन। अब तपाईँको आरबिपीको कुरा गर्नु छ भने चाहिँ अब 100% चाहिँ नेपाल सरकारको सेयर चाहिँ रहेको बैंक भएको कारणले यो आरबिपी र एनआरबीको त कुरै नगरौँ। र तपाईँलाई एउटा जानकारी, यो आरबिपीमा पनि धेरै ठुलो मात्रामा चाहिँ भ्याकेन्सी आउने कुरा भइरहेको छ। तपाईहरूले आजैदेखि नै मैले भनेअनुसारको राम्रो टिपोट गरेर नोट बनाएर पढ्नुभयो भने अब ग्यारेन्टी नै त म भन्न त सक्दिनँ, मेहनत त सबै तपाईँको हातमा पर्दछ। तर मसँग क्लास चाहिँ लिन सक्नुभयो र मैले तपाईँलाई यदि क्लास दिन सकेँ भने, टाइम चाहिँ त्यस्तै म्यानेज गर्न सकेँ भने, मलाई जहाँसम्म लाग्छ यो लगभग हामी चाहिँ 60 डेज भनेको छ। त्यसमा केही प्लस पनि हुनसक्छ। प्लस पनि भयो भने र पढ्दै जाँदाखेरि तपाईँलाई त्यस्तै अब राम्रो लाग्छ अथवा के लाग्छ भन्ने कुरा अब मेरो नोटहरू पनि तपाईँले हेर्नुभएकै छ। मेरो फेसबुक पेज पनि छ आदिमा सारा भन्ने, र मैले चाहिँ ब्याङ्क्स एक्जाम रिसोर्सेस भन्ने एउटा फेसबुक ग्रुप पनि बनाएको छ। त्यसमा पनि मैले बेला बेलामा चाहिँ नोटहरू चाहिँ हाल त्यहाँ अपलोड गरिरहेको हुन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो एडिबिएल र यो एनबिएलको पनि भ्याकेन्सी आइसकेको छ, एडिबिएलको पनि आइसकेको छ, र पढाउने तरिका भनेको सबै यस्तै हो। अब अलिकति 5 नम्बरको कोटाको कति सोध्ने, 10 नम्बरको कोटाको कति सोध्ने भन्ने कुरा हो। यहाँ आज हामीले चाहिँ 4th लेभल एडिबिएलको कुरा गरिरहेका छौँ, र 5th लेभलको पनि सेम पढाउने तरिका यही नै हो। जसले चाहिँ 5औं लेभलको भन्नुभएको छ उहाँले पनि अब यस्तो सिलेबस चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। सिलेबस हातमा नभइकन अब यसो कामै छैन। र जहाँसम्म बुकको कुराहरू छ, बुकको कुराहरूमा तपाईँलाई बजारमा निस्केका बुकहरूमध्ये कुन चाहिँ राम्रो रहेछ एउटा बुक चाहिँ पढ्नुहोस्। एउटा किनेपछि के कस्तो रहेछ भने त्यसको यसो कन्सेप्चुअलाइजको लागि मात्रै हो त्यो होइन, त्यो नै सबै पर्फेक्ट हुँदैन, र बजारमा कुनै पनि बुकहरू चाहिँ त्यति राम्रो पर्फेक्ट चाहिँ हुँदैनन्। त्यस कारणले तपाईँले के गर्नुपर्छ भन्दा +2 लेभलका जति पनि एकाउन्टसँग सम्बन्धित बुकहरू छन्, +2 लेभलका बुकहरू हेर्नुभयो भने त्यसलाई एनफ भयो। अब 5औं लेभलको तयारी गर्ने साथीहरूले चाहिँ ब्याचलर लेभलका अनि मास्टर लेभलको अब तपाईँको बुकैको कुरा गर्नु छ भने तपाईँहरूको कसको चाहिँ बुक किन्नको लागि म रिफर गर्छु भने तपाईँहरू सबै नेपाली मिडियम हुनुहुन्छ यता भने इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो एकाउन्टको लागि चाहिँ नि अस्मिता फाउन्डेसनको किन्दा पनि राम्रो भयो। अस्मिता फाउन्डेसनको बुक पाउँछ बजारमा, बाग बजारतिर पनि पाइन्छ। त्यसै गरेर यो म्यानेजमेन्टको बारेमा चाहिँ तपाईँले चाहिँ बुक किन्न मन पर्यो भने यो पनि नभनौँ, तपाईँलाई चाहिँ एकदम सठिकमा चाहिँ जाने गोविन्द राम अग्रवालको बुक राम्रो छ, यो किन्नु होला। र तपाईँहरू सक्नुहुन्छ काठमाडौँ वरिपरि हुनुहुन्छ, काठमाडौँमै बसाइ छ भने नेपाल राष्ट्र बैङ्कमा जानुहोस्, त्यहाँ चाहिँ बैङ्किङ समाचारहरू ल्याउनुहोस्, आर्थिक मीमांसाहरू ल्याउनुहोस्, मिरमिरे ल्याउनुहोस्, नेपाल राष्ट्र बैङ्क समाचार ल्याउनुहोस्, नेपाल राष्ट्र बैङ्क इन 60 years भन्ने बुकहरू निकालेको हुन्छ। त्यहाँ जति पनि त्यहाँ भेट्नुहुन्छ आर्थिक लेखहरू चाहिँ भएका बुकहरू सोपान चाहिँ ल्याउनुहोस्। यस्तो चाहिँ एकदम रिलायबल सोर्स हुन्छ। त्यो बजारमा हच्चुवाका तालमा कुनैले के गरेको छ, कुनैले के गरेको छ, मैले फेरि बजारमा निस्केको किताबहरूको विरोधी हो म भन्न खोजेको होइन, तपाईँले चाहिँ अब बुझि नै हाल्नुहुन्छ होला होइन।
कसैले कुन पब्लिकेसनको राम्रो कसैले कुन पब्लिकेसनको राम्रो भनेर फेसबुकमा अब युट्युबमा जथाभावी हालेको पनि देख्न सकिन्छ। त्यस्ताको पछाडि लाग्दाखेरि चाहिँ अब तपाईँहरूले अलिकति विचार गरेर लाग्नुपर्ने हुन्छ। र बुकैको हिसाबमा चाहिँ खोज्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कबाट निस्केको मैले अघि नै भनिहालेँ आर्थिक मीमांसा भयो, मिरमिरे भयो, नेपाल राष्ट्र ब्याङ्क समाचार भयो, नेपाल राष्ट्र ब्याङ्क इन 60 years 62 years भनेर चाहिँ अब नयाँ पनि आइसकेको होला। अनि त्यसै गरेर एनआरबी डिरेक्टिभ अथवा नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनहरू भयो। यस्ता चाहिँ बुकहरू तपाईँले ल्याउनु भयो भने हुन्छ। र म्यानेजमेन्टको किताब चाहिँ गर्नुहुन्छ भने यसमा एचआरएम यो गोविन्दराम अग्रवालको एचआरएम पनि सबै समेटेको छ होइन। अनि यो अर्गनाइजेसनको बारेमा पनि यसमा सबै राम्रो दिएको छ, सर्टकटमा पढ्न चाहनुहुन्छ भने होइन। अनि इङ्ग्लिसको पढ्नुहुन्छ भने अब म्यान्क्यू इकोनोमिक्सको पढ्नुहुन्छ भने म्यान्क्यूको चाहिँ अब पढ्नु भए पनि हुन्छ। अब इकोनोमिक्समा मलाई जहाँसम्म लाग्छ अब तपाईँले इङ्ग्लिसभन्दा नेपाली पढ्ने चाहिँ बढी हुनुहुन्छ यहाँ होइन। अनि यही सेकेन्ड पेपरमा फेरि के दिएको छ तपाईँले भन्दाखेरि रेमिटेन्सको बारेमा पनि गर भनेको छ। हामीले फर्स्ट पेपरमा पनि रेमिटेन्स छ, सेकेन्ड पेपरमा पनि रेमिटेन्स छ। अब 5 नम्बरमा बैङ्किङ व्यवसायमा अन्तर्निहित जोखिमहरू र यसको प्रकार भनेको छ र सोच सम्बन्धी व्यवस्थापन छ। यो पनि एनआरबी डिरेक्टिभबाट नै हो। त्यस कारणले यो पनि अब एनआरबी डिरेक्टिभ चाहिँ राम्रोसँगले पढ्नुपर्ने हुन्छ। अनि नेपालको आर्थिक कृषि बैङ्किङ क्षेत्रको विकासक्रममा कृषि विकास बैङ्कको भूमिका भनेपछि सेकेन्ड पेपर पनि सक्यो। अब आजलाई चाहिँ यो भिडियो लामो पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई एटिबिएल 4 लेभलको र एनबिएलमा जसले चाहिँ नि 3 लेभल 4 लेभल 5th लेभलमा भन्नुभएको छ र यहाँ एडिबिएलमा नि भन्नुभएको छ भने मिल्ने टपिक्स चाहिँ हामी सँगै गराउँछौँ क्लास। यदि मिल्ने टपिक्स भएन भने तपाईँहरूको क्लास छुट्टै हुन्छ। र यसरी नै जसले चाहिँ पेमेन्ट गर्नुभएको छ उसलाई सम्बन्धित भिडियो चाहिँ लिङ्क पठाइन्छ र यस प्रकारले चाहिँ क्लास हुन्छ। तपाईँले पनि सोही अनुसारले चाहिँ अब गर्नुहोला। अब मैले एक्टरको बारेमा त विभिन्न भिडियोहरू बनाएर मेरो युट्युब च्यानलमा पनि मैले राखिसकेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जुन अनलाइन क्लास गर्ने कुरा चाहिँ भइरहेको थियो र तपाईँहरूलाई पनि सहभागी गराएर तपाईँहरूको पनि कुरा के कस्तो छ त भन्ने बुझौँ भन्ने हिसाबले चाहिँ गर्ने कुरामा चाहिँ नि अब यहाँ चाहिँ टेक्निकल प्रब्लम चाहिँ भएको हुनाले अब मलाई सम्भवतः 2-3 दिनभित्रमा चाहिँ हुन्छ। तपाईँले चाहिँ जसले चाहिँ इच्छुक हुनुहुन्छ इन्ट्रेस्टेडहरूले चाहिँ पेमेन्ट गर्नु होला। मैले पेमेन्टको चाहिँ तरिका सबै बताइदिइसकेको छु। तपाईँले ई सेवाबाट प्राप्त गर्नुभए पनि हुन्छ, कनेक्ट आइपिएसबाट गर्नुभए पनि हुन्छ अथवा आइएमबी विभिन्न यस्ताहरू छन्। यो मोबाइल ब्याङ्किङहरू र इन्टरनेट ब्याङ्किङको बारेमा पनि अहिले जान्नु अत्यन्त आवश्यक छ। त्यसबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब आजको यो क्लासबाट चाहिँ म बिदा चाहिँ माग्न चाहन्छु। त्यसै गरेर तपाईँले 5औं लेभल र एनबिएलको जसले फर्म चाहिँ भर्नुभएको छ उहाँहरूको लागि पनि यसरी नै क्लास राखेर म जानकारी दिन्छु भनेर अब आजको लागि क्लास यति नै है त। आजको लागि क्लास यति नै।